नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। यस समयको अति नै महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू माझ म उपस्थित भएको छु। 20 अक्टोबरमा सम्पन्न हुन लागिरहेको भाइचुङ स्टेडियमको उद्घाटन समारोहमा फेरबदल भएको छ। उद्घाटन समारोह पोस्टपोन भएर अब अक्टोबर 22मा हुने निश्चित भएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि अक्टोबर 20 अर्थात् भोलि भारतका उपराष्ट्रपति एम वेंकैया नायडूले नाम्चीस्थित भाइचुङ स्टेडियमको उद्घाटन गर्ने जुन सेड्युल थियो यो सेड्युलमा फेरबदल भएको छ र यो पोस्टपोन भएर अब 22 अक्टोबरको दिन सम्पन्न हुनेछ। र स्पोर्ट्स डिपार्टमेन्टबाट हामीले जुन प्रेस विज्ञप्ति प्राप्त गरेका छौँ यस प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ कि ड्यु टु ब्याड वेदर अथवा ड्यु टु इन्क्लिमेन्ट वेदर भाइस प्रेसिडेन्टको जुन ट्रिप छ यो अहिले पोस्टपोन भएको छ र 20 तारिक उहाँ आउन जुन निर्धारित दिन थियो यो अब 22 तारिक सिफ्ट गरिएको छ अथवा पोस्टपोन गरिएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि 18 अक्टोबरको दिन मुख्यमन्त्री पिएस तामाङ स्वयंले नाम्चीको भाइचुङ स्टेडियममा गएर जति पनि प्रिपेरेसनहरू छ तयारीहरू छ यसको सुपरभिजन उहाँले गर्नुभएको थियो र अहिले आएर ड्यु टु ब्याड वेदर यो कार्यक्रम पोस्टपोन भएको छ र कार्यक्रम 22 अक्टोबरको दिन सम्पन्न हुने जानकारी खेलकुद विभागले मिडियालाई दिएको छ। र तपाईँलाई म अर्को कुरो यो भन्न चाहन्छु कि उपराष्ट्रपति एम वेंकैया नायडू यसभन्दा अघि पनि 2 चोटि सिक्किम आउने उहाँले कोसिस गरे तापनि क्यान्सल भएको थियो ट्रिप। सर्वप्रथम जुन 15, 2018मा एम वेंकैया नायडू भारतको राष्ट्रपति सिक्किम आउने निर्धारित थियो सेड्युल थियो र उहाँले आएर जुन इक्फा युनिभर्सिटीको स्टेट कन्भोकेसन उहाँले एटेन्ड गर्ने अनि सँगसँगै नेसनल रिसर्च सेन्टर फर अर्किड जो पाक्योङमा अवस्थित छ यसको एउटा कार्यक्रममा भाग लिने सेड्युल थियो तर इन्क्लिमेन्ट वेदर अथवा मौसम खराबको कारणले गर्दाखेरि उहाँको यो ट्रिप क्यान्सल भएको थियो। अनि दोस्रोचोटि मार्च 14, 15, 2020मा उपराष्ट्रपति सिक्किम आउने उहाँको फेरि सेड्युल थियो आइटिनेरी थियो अनि उहाँले त्यति बेला ठाकुरबारी जो मन्दिर छ एमजी मार्ग नजिक यो ठाकुरबारी मन्दिरको उद्घाटन गर्ने उहाँको प्रोग्राम रहिआएको थियो भने सँगसँगै एसआरएम युनिभर्सिटीको सेकेन्ड कन्भोकेसन पनि उहाँले एटेन्ड गर्ने जुन प्रोग्राम रहिआएको थियो तर त्यति बेला पनि मौसम खराब भएको कारणले गर्दा उहाँको यो ट्रिप क्यान्सल भएको थियो र अहिले आएर फर द थर्ड टाइम उहाँको यो ट्रिप क्यान्सल भएको छ इनफ्याक्ट पोस्टपोन भएको छ र अब जुन 20 अक्टोबरमा उहाँ आउने जुन सेड्युल थियो अब यो सेड्युललाई जति पनि छ पोस्टपोन गरेर अब 22 अक्टोबरमा सारिएको छ र हामी तपाईँहरूलाई यस सम्बन्धी अन्य जानकारी अनि खबर लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।